समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै हरिबोधनी अर्थात् ठुली एकादशीको व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम भगवानको सभक्ति वन्दना गर्दै भगवानका श्री चरणमा नतमस्तक बनौ। त्यसपछि हामी एकादशीको व्रतकथा श्रवण गर्नेछौँ। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ विष्णवे नमः। ॐ नमो भगवते वासुदेवाय। ब्रह्माजीले नारद मुनिसँग भन्नुहुन्छ, हे मुनि श्रेष्ठ, प्रबोधिनी एकादशी व्रतको महात्म्य सारा पापलाई हरण गर्ने र पुण्यप्रद भएका हुनाले तिमीले यस कथालाई ध्यानपूर्वक सुन। हे नारद, पृथ्वीमा गङ्गा आदि नदीहरूमा स्नान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो भन्दा कैयौं गुणा धेरै फल हरिबोधिनी एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। नारद मुनि प्रश्न गर्नुहुन्छ, हे पितामह, दिनमा एक छाक मात्र भोजन गर्नाले के पुण्य हुन्छ अनि एक छाक पनि बेलुका मात्र भोजन गर्नाले के पुण्य हुन्छ? अथवा खाँदै नखाई उपवास गर्नाले के पुण्य हुन्छ? ब्रह्माले भन्नुभयो, एक छाक मात्र खानाले एक जन्मको, राति मात्र खानाले 2 जन्मको र पुरा अहोरात्र उपवास गर्नाले 7 जन्मको पाप नाश हुन्छ। हजारौं पूर्व जन्मदेखि संग्रहित भएका सबै पापहरू प्रबोधिनीमा गरिएको रात्रि जागरामले नै नाश भएर जान्छन्। हे नारद, जो मनुष्यले विधि नजानिकन कर्म गरेको छ भने उसले गरेका पुण्य कर्महरूको फल उसले प्राप्त हुन सक्दैन। त्यसैले नियमपूर्वक व्रतादि पुण्य कर्म गर्नुपर्दछ। सन्ध्या नगर्ने, व्रतका नियम भङ्ग गर्ने, ईश्वर नमान्ने नास्तिक, वेदको निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने, यस्ता पापीका शरीरमा धर्म रहँदैन। त्यस्तै अर्काकी स्त्रीमा भोग गर्नेवाला पटमूर्ख कृतज्ञ पुरुषका शरीरमा पनि धर्म रहन सक्दैन। ब्राह्मण होस् या शूद्र, अर्काकी स्त्रीलाई गमन गर्दछ भने चाण्डाल तुल्य हुन्छ। त्यस्ता पुरुषको जन्मभरि कमाएको पुण्य नाश भएर जान्छ। हे नारद, जो अदम मनुष्यहरू साधुहरूको अपमान गर्दछन् ती त्रिवर्ग अर्थात् धर्म, अर्थ र कामका फलदेखि रहित हुन्छन्। भ्रष्ट आचार विचार भएका, चुगुलखोर एवं मूर्खको कहिल्यै असल गति हुन सक्दैन। त्यसकारण मनुष्यले आफ्नो कल्याण नहुने तथा लोकद्वारा निन्दा गरिने कुनै पनि काम गर्नु हुँदैन। सबैले सधैँ सदाचारी भएर रहनु पर्दछ। जुन पुण्यफल विधिपूर्वक गरिएका अश्वमेधादि यज्ञहरूले पनि पाउन कठिन छ, त्यो पुण्यफल प्रबोधिनीमा व्रतपूर्वक रातभर जागराम गर्नाले प्राप्त हुन्छ। हे मुनि शार्दूल, त्यसको जन्म सार्थक मानिन्छ जसले आफ्नो कुललाई पवित्र पार्ने सत्कर्म गर्दछ। जस्तो मनुष्यहरूको मृत्यु निश्चित छ, त्यस्तै एक दिन धन पनि नाश हुन्छ। यस्तो कुरो जानेर अवश्य नै पुण्यप्रद हरिबोधिनीको व्रत पूजा एवं जागरण गर्नुपर्दछ। धर्मको सार अर्थात् धर्मको तत्त्वलाई दिने भएकी हरिबोधिनी एकादशी विष्णु भगवानको अत्यन्त प्रिय छन्। जीवनमा एकैपल्ट पनि यसको व्रत गर्यो भने त्यो मनुष्य मुक्तिको भागी हुन्छ। हे बाबु नारद, हरिबोधिनी एकादशीमा जनार्दन भगवानको उद्देश्य गरेर अर्थात् उहाँको नाममा मनुष्यहरूले जो स्नान, दान, जप, होम आदि गर्दछन् त्यो अक्षय हुन्छ। बाल्यकालमा, यौवन अवस्थामा तथा बुढो भएपछि पनि जुन पाप भए गरिएका हुन्छन् ती सबै पापहरू हरिबोधिनी एकादशीका दिन भक्तिपूर्वक गोविन्दको पूजा गर्नाले नाश भएर जान्छन्। चन्द्र सूर्यको ग्रहणमा गरिएका दान पुण्यको जो फल बताइएको छ, प्रबोधिनीमा रात्रि जागराम गर्नाले त्यसको 1000 गुणा बढी फल प्राप्त हुन्छ। जन्मैदेखि मनुष्यले जो पुण्य सञ्चय गरेको छ त्यो सबै पुण्य यदि उसले हरिबोधिनी एकादशीको व्रत गरेन भने बेकारको हुन्छ। जो मनुष्य विष्णुको व्रत पूजा आजा नगरिकन कार्तिक महिना बिताउँछ उसले जन्मैदेखि आर्जन गरेका पुण्यको फल पाउँदैन।
हे श्रेष्ठ नारद, त्यसकारण तिमीले परिश्रमपूर्वक सबै कामना पूरा गरिदिने जनार्दन भगवानको उपासना गर्ने गर। हे नारद, जो मनुष्य नियमपूर्वक चतुर्मासभरि नै विष्णु भगवानको कथा सुन्ने गर्छन्, विशेष गरेर कार्तिकमा उसले 1000 गाईदान गरेको फल पाउँदछ। पिता ब्रह्माका यस्ता वचन सुनेर नारद मुनिले फेरि जिज्ञासा राख्नुहुन्छ। हे पिताजी, एकादशी व्रतको विधान के छ? अब मलाई व्रत गर्ने विधान बताइबक्सियोस्। नारदको यस्तो वचन सुनेर ब्रह्माले भन्नुहुन्छ, हे द्विजोत्तम नारद, एकादशीको दिन बिहानै ब्रह्म मुहुर्तमा अर्थात् 2 घडी रात्रि रहँदै उठेर शुचिपूर्वक दतिवन गर्नु, नदी तलाउ या घरमै भए पनि पहिले नुहाउनु पर्दछ। अनि भगवान केशवको पूजा गरेर त्यसपछि हरिका चरित्रहरूको कथा सुन्नु पर्दछ। भगवानसँग प्रार्थना गर्नु, हे हरि, एकादशीका दिन निराहार रहेर भोलिपल्ट भोजन लिनेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, मेरो रक्षक हुनुहोस्। यसरी प्रार्थना गरेर श्रद्धा भक्तिपूर्वक प्रसन्न चित्त भई उपवास अर्पण गर्नुपर्दछ। त्यो दिन रातभरि हरि विष्णुको भजन कीर्तन गर्नु। हे मुनिश्रेष्ठ नारद, हरिको वार प्रबोधिनी एकादशीको दिनमा वित्त साठ्य नगरिकन पूजाआजा गर्नुपर्दछ, किनकि यस दिन गरेको पुण्यको फल असङ्ख्य हुन्छ। हे नारद, जसले कार्तिकमा श्रीकृष्णलाई बेलका पत्रहरूले भक्तिपूर्वक पूजा गर्दछ, उसलाई भगवानले उत्तम गति प्रदान गर्नुहुन्छ। जो जन कार्तिकमा तुलसीका पत्र पुष्पले जनार्दन भगवानलाई पूजा गर्दछन्, तिनले 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापहरू नाश गर्दछन्। हे मुनि नारद, तुलसी रोप्नाले तुलसीले जति जरा फैलाउँदछिन् त्यति नै 1000 युगसम्म पुण्यफल प्राप्त हुन्छ। जो मनुष्यहरू कदमका फूलहरूले जनार्दन भगवानको पूजा गर्दछन्, चक्रपाणी भगवान विष्णुका कृपाले तिनीहरूलाई नरकमा जानु पर्दैन। हे नारद, यसरी सभक्ति व्रत गरेपछि व्रतको परिपूर्णताका लागि विद्वान ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। त्यसपछि उपरना आदि वस्त्रका साथ गुरुको पूजा गर्नुपर्दछ र गुरुलाई श्रद्धापूर्वक यथेच्छ दक्षिणा पनि दिनुपर्दछ। अनि तिनै ब्राह्मण गुरुहरूका सामुन्ने नै दुष्कर्म नगर्ने प्रतिज्ञा पनि गर्नुपर्दछ। हे नारद, अब म चतुर्मासमा लिएका नियमहरूको विसर्जन गर्ने विधि बताउँछु, ध्यानपूर्वक सुन। राति 1 छाक मात्रै खाने नियममा रहेको व्रतीले ब्राह्मणहरूलाई यथेच्छ भोजन गराउनु पर्दछ। अनि थपेको वा मागेर नखाने व्रतरूपी नियममा रहेकोले व्रतको समाप्तिमा सुनसहित गोरुदान गर्नुपर्दछ। र चतुर्मासभरि मासु नखाने व्रत जुन जनले गरेको छ, उसले व्रत समाप्तिमा दक्षिणासहित गाई दान गर्नुपर्दछ। चतुर्मासभरि जुन मनुष्यले अमलाले नुहाउने व्रत गरेको छ, उसले व्रत समाप्तिमा दही र मह दान गर्नुपर्दछ। अनि जसले चतुर्मासभरि फल मात्र खाएर बस्छु भन्ने नियम लिएको छ, उसले फलहरूकै दान गर्नुपर्दछ। जो मनुष्य चतुर्मासभरि एकान्तमा रहेर हरिको भजन गर्छु भन्ने व्रत लिएर बसेको छ, उसले व्रतान्तमा व्रतको पूर्णताका लागि सबै सिँगारिका र राम्रा राम्रा वस्त्र र सुनको प्रतिमा सहितका अनि सुवासित बास्ना आउने जल भरिएका 8वटा घडा दान गर्नुपर्दछ। हे राजन, ती कहिएका वस्तुहरूको प्राप्ति नभएमा कहे अनुसारको गर्नुपर्ने कुरा नगरिकन नै ब्राह्मणहरूलाई पूजा गरेर भोजन गराई तिनीहरूबाट तिम्रो सम्पूर्ण व्रत परिपूर्ण होस् भन्ने आशीर्वाद लिनुपर्दछ, किनकि त्यस्तो अभावको स्थितिमा ब्राह्मणको वचन नै सिद्धिदायक हुन्छ भनी शास्त्रहरूमा वर्णन गरिएको छ। हे नारद, जसले यस्ता प्रकारले अविघ्नतापूर्वक अर्थात् बीचबीचमा नछोडिकन चतुर्मासको व्रत समाप्त गर्दछ, त्यो कृतार्थ हुन्छ र फेरि मृत्युलोकमा उसलाई आउनु पर्दैन। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे कार्तिक शुक्ल एकादशी प्रबोधिनी महात्म्यम सम्पूर्णम। जय जय श्री राधे।